मेम्बरमा यो ट्रसको चाहिँ फोर्सेसहरु निकाल्नु छ है। हिजो मैले भनेको थिएँ एउटै ट्रसको सेक्सन लिएर सल्भ हुन्छ भने सकिहाल्यो कुरो। जोइन्ट मेथड लाउनु नपर्ने जस्तो देखियो भने जोइन्ट मेथड त सेक्सन मेथड सँगसँगै आउँछ है। यो वाला ट्रस छ धेरै गाह्रो छैन। ल यहाँ छ 10 किलोन्युटन, यहाँ पनि 10 किलोन्युटन, यहाँ छ 5 किलोन्युटन, यहाँ पनि 5 किलोन्युटन, यहाँनिर छ 15 किलोन्युटन है। माथिपट्टि 15 किलोन्युटन छ। एफ यो छ ए बी सी डी ई एफ जी एच आई जे के अनि एल यस्तो छ। अब यहाँनिर यसको स्प्यान 6/5 मिटर इज इक्वल टु 30 मिटर दिएको छ। यसरी यो भनेको 5 मिटरको 6वटा छ भन्नु खोजेको है सिम्पली। ल अब यसलाई हाम्रो कुन कुन मेम्बर फोर्सेस, सबसे फर्स्टमा यस्तो खाले मैले के भनेको थिएँ, क्यान्टिलिभर आयो भने रियाक्सन ननिकाल्दा हुन्छ। क्यान्टिलिभर आएन भने चाहिँ रियाक्सन निकाल्ने फर्स्ट स्टेप हो। सेकेन्ड स्टेप थीटाहरु क्याल्कुलेट गर्ने, थर्ड स्टेप सेक्सन काट्ने है। पहिला सुरु यसो टेन्टेटिभ आइडिया बनाएर राखौँ कता कता काट्नु पर्ला। बीसी यो एउटा यहाँ छ है, अर्को सीई यो रहेछ हैन, अर्को एफएच यहाँ छ अनि जीएच अनि जीआई। यो एक्जाममा सोधेको क्वेसन हो। एक्जाममा सोधेकोमा यो बीसी थिएन है, मैले यतिकै एड गरिदिएको हो। यदि यो बीसी थिएन भने अनि तिमीलाई अब सेक्सन मेथडै गर्न मन लाग्छ भने यसलाई यसरी काट्दा पनि हुन्थ्यो, यसरी काट्दा पनि हुन्थ्यो। बीसी पनि सोधेको छ, त्यही भएर अब स्ल्यान्टेड तरिकाले काट्नुपर्छ। ल भनेपछि मैले एउटा सेक्सन यहाँनिर लिएर अर्को सेक्सन यसरी लिएँ भने टक्क हुने रहेछ। यसले पनि 3टा मेम्बरमा काटेको छ, 3टा अननोन सल्भ हुन्छ। यसले पनि 3टा मेम्बरलाई काटेको छ, 3टा अननोन सल्भ हुन्छ। त्यही भएर अब हामी प्रोसेस वाइज जाउँ, एकदम सजिलो छ। अब यहाँनिर अर्को हेर्नुपर्ने कुरा के छ भन्दा हाइट कति छ, 4 मिटर छ है। सबसे यो एफ वाला हाइट 4 मिटर छ। एफ वाला हाइट 4 मिटर छ भनेदेखिबाट योलाई मैले h1 भने, योलाई मैले h2 भने, यो पनि h1 नै हुने भयो, यो पनि h2 नै हुने भयो है। सिमेट्रिक ट्रस h1 h2 निकालौँ। अनि अब यो थीटा भइसकेपछि यो थीटा 1 भन्यो भने यो पनि थीटा 1, यो पनि थीटा 1 है। यो मेम्बरको फोर्सेस आउने रहेछ, यता पनि थीटा 1 है। त्यसपछि अर्को काट्ने मेम्बर भनेको काट्ने मेम्बरमा हेरौँ। अर्को यो मेम्बरलाई काटेको छ, यो मेम्बरमा आउने एंगललाई थीटा 2 भने ल मैले यस्तै हरिजन्टलसँग बनाउने एंगल। अरु केही छ? अब यो चाहियो भने यसलाई थीटा 3 भन्दा भयो। यो थीटा 3 नै हो हैन त? थीटा 3 हुन्छ यो। थीटा 3 इक्वल्स थीटा 1 बराबर हुन्छ है। यो एंगल र यो एंगल सेम हुन्छ नि गाइस, हेर त हुन्छ कि हुँदैन? हाइट सेम छ h1 दुवै बेसको लागि, दुईटै ट्रायंगलको लागि हाइट सेम भयो, बेस पनि सेम हुने भयो। किन यो पनि 5 मिटर यो पनि 5 मिटर भनेपछि यो बीई भन्ने मेम्बर अथवा यो आइजे भन्ने मेम्बरले थीटा 3 भनेकै थीटा 1 बराबर एंगल बनाउने रहेछ। ल यो थीटा 1 हो है। थीटा 1 र थीटा 2 क्याल्कुलेट गरौँ, रियाक्सन क्याल्कुलेट गरौँ, अनि त्यसपछि अगाडि सुइसुई बढ्दा हुन्छ। बुझिरहेछ नि? हजुर यो लास्टमा के यो यसको लेन्थ चाहिँ तल 30 मिटर टोटल 6/5 मिटर्स, 6वटा 5 मिटरको। क्याल्कुलेसन अफ रियाक्सन धेरै गाह्रो छैन है यो गाइस। बरु अर्को च्याप्टर गाह्रो होला धेरै जसोलाई, भन्न सकिन्न। बिकज फाउन्डेसन राम्रो छैन भने अभियसली गाह्रो हुन्छ। पहिला 8-9 देखि नै पढ्दै आएको कन्सेप्टहरु छ छन चाहिँ त्यही पनि। अब फर्स्ट स्टेप भनेको समेसन मोमेन्ट अबाउट ए इज इक्वल टु 0 गरौँ। यो वालालाई पोजिटिभ लिए मैले है अहिलेको लागि। ल यहाँनिर आउँछ एउटा वाइ फोर्स आरए, अर्को यहाँनिर आउँछ के आउँछ आरएल आउँछ है। मैले वाइ र एक्स लेखिन, यहाँनिर कुनै पनि गिभन हरिजन्टल एक्सटर्नल फोर्स छैन, त्यही भएर हाम्रो रियाक्सन पनि हरिजन्टल एउटा पनि आउँदैन। त्यो समेसन एफएक्स इक्वल्स 0 गरेर
RAX = 0 निकालिराख्नै पर्दैन है, आउँदैन। अर यो वाला मोमेन्ट पोजिटिभ भनेदेखिबाट 5 × 5 plus 10 × 10 plus 15 × 15 plus 10 × 20 plus 5 × 25 minus RL × 30 is equal to 0, right? Which implies RL यो y हो is equal to कति आयो हाम्रो, यसलाई सल्भ गरेर 22.5 किलोन्युटन अपवर्ड आयो। क्याल्कुलेट पनि गर बरु, आफै क्याल्कुलेट गर, बिकज मैले छिटो पढास्तो हुने रहेछ है, नभए के लेखिदिने गरौँ एन्सर, के गरौँ भन्नु त गाइस? हुँदैन हामीलाई टाइम दिनु न म्याम। तिमीहरू नै क्याल्कुलेट गर्ने गर है, त्यस्तो गर्यो भने सार्न पनि टाइम हुन्छ है। म एन्सरहरू चाहिँ लेख्दिनँ है त। अब समेसन FY = 0 अपवर्ड पोजिटिभ गरेँ है, अर अपवर्ड फोर्सेस पोजिटिभ गरेपछि RAY पोजिटिभ प्लस 22.5 भनेको RL, RA मात्रै भने मैले, -5 दुईटा छ, -10 पनि दुईटा छ, मैले डाइरेक्टली लेखेँ -5 गर्दा नि हुन्छ, 5 × 2 गर्दा नि हुन्छ, -15 is equal to 0। यसलाई क्याल्कुलेट गर, RA कति आउँछ? अबदेखि म पनि त्यसो भए कहिले नि एन्सर लेख्दिनँ, सजिलो हुन्छ नि हैन, सरप्राइज। कति आयो एन्सर? 22.5 नै आयो त। नाइस, 22.5 किलोन्युटन पोजिटिभ आयो हैन? पोजिटिभ आउनु भनेको अपवर्ड डिरेक्सन। ल अब रियाक्सन पनि क्याल्कुलेट भयो। अब अर्को के क्याल्कुलेट गर्नुपर्छ अरे? थीटा क्याल्कुलेट गर्न के चाहियो हामीलाई? H1 H2हरू चाहियो। अब H1 H2 कसरी लाउँछौँ हामी? सिमिलर ट्रायंगल युज गरेर है। एउटा आधा सेक्सन हेरे हुन्छ, आधा हो नि त। ल मैले फर्स्ट हाफ हेरेँ, ल यसरी यो 4 मिटर छ, यहाँनिर H2 छ, यहाँनिर H1 छ है। यो 5 मिटर, यहाँसम्म 5 मिटर, यहाँसम्म 10 मिटर, यहाँसम्म 15 मिटर। ल यति छ। सिमिलर ट्रायंगल आइटम के हुन्छ? 4 हाइट अपन 15 इज इक्वल टू यसको हाइट अपन 10 इज इक्वल टू यसको हाइट अपन 5 हैन त? त्यही हो नि, ट्रायंगलको पोइन्टबाटै सुरु हुनुपर्छ, एउटा ट्रायंगलै फर्म हुनुपर्छ, आधा लिएर हुँदैन। यसरी गर्दाखेरि विचार गर है, त्यो चाहिँ ट्रायंगलै फर्ममा लिएको हुनुपर्छ। विच इम्प्लाइज H2 इज इक्वल टू कति आयो? 4 × 10/15 र H1 इज इक्वल टू कति आयो? 4 × 5/15। त्यो भनेको कति हो? यो दुईटा कति हुन्छ लु भन। 8/3 र 4/3 भयो है। 8/3 र 4/3 2.67 र 1.33। यो उसमै लेखेको मैले है, पोइन्ट फर्ममा के लेख्नु? ठिकै छ, पोइन्ट फर्ममा लेख्ने। ल अब थीटा1 भनेको कति हुने भयो त? इज इक्वल टू tan इन्भर्स हाइट भनेको कति छ थीटा1 को लागि? थीटा1 को लागि हाइट कि त तिमीले अब यो यति लिनुपर्छ के? यो पुरै लिनु पर्यो कि यो पुरै लिनु पर्यो कि एउटा सानो सेक्सन लिनु पर्यो? जुनले नि एउटा पुरा लिनुपर्छ है थीटा1 चाहिँ। भनेको बुझेछ नि? थीटा1 इज इक्वल टू तिमीले के H1/5 गरे नि हुन्छ है, tan इन्भर्स H1/5, अथवा tan इन्भर्स H2/10 गरे नि हुन्छ, अथवा tan इन्भर्स 4/15 गरे नि हुन्छ है। जे गर्दा नि एन्सर एउटै आउँछ। ठुलै ट्रायंगल लिँदाखेरि केही फरक पर्दैन। यो गरो, थीटा1 कति आयो? यो फोलिएर गर्ने भए त H1 H2 निकाल्ने झन्झट किन गर्नु पर्यो? अनि तिम्रो थीटा2 निकाल्नलाई चाहिँ गर्नु परेन? ए है। ल tan इन्भर्स कति आयो? 4/15 नै लिएर गर नि त। लु यसमा चाहिँ कति आयो एन्सर? त्यो राम्रो थाल्न मिल्छ? हजुर 14.9 आयो के?
14.9 मात्रै आयो कि 3 पनि आयो? 14.89 आयो 9 बनायो मैले त। मेरोमा 14.9 थियो। 14.93 आयो। तिमीले डेसिमलमा राख्यौ त्यही भएर तिम्रो अलिकति पछाडिको डिजिट लस भयो के, त्यस्तै हुन्छ। त्यही भएर मैले भनेको थिएँ नि त्यो ट्रस्टको कहिलेकाहीँ 0 आउनुपर्ने 0.00 आइरहेको हुन्छ एन्सर, त्यो भनेको 0 नै हो, अलमोस्ट 5 आउला होइन। यस्तै यस्तै लसको कारणले हो। ल θ1 यति आयो। अब θ2 क्यालकुलेट गरौँ ल। θ2 इज इक्वल टु कति हुन्छ? θ2 भनेको यो मेम्बर कुन मेम्बरको लागि छ हौ? यो मेम्बरको लागि छ है। भनेपछि यो मेम्बरको लागि कति θ2 होइन त्यही त हो, उतापट्टिको θ2 यतापट्टिको लागि मैले डायग्रामै उल्टो बनाएँ हो। हो रहेछ यस्तो छ है के हो यस्तो। ल यो चाहिँ θ2 भयो होइन। भनेपछि θ2 को लागि हाइट कुन लिनु पर्यो? tan इन्भर्स। लु भन्नु त मलाई कुन हाइट लिनु पर्यो? कुन हाइट लिनु रे? h2 बाइ h5 यप होइन त तिम्रो h2 सँग बनाएको छ, यति चाहिँ 5 नै छ। यो θ2 हो। उतापट्टिको पनि θ2 नै हुन्छ ठ्याक्कै त्यसकै कोरस्पोन्डिङ वाला है, मिरर वाला। θ2 क्यालकुलेट गरेर कति आयो? h2 भनेको 8/3 राखेर 8/3/5 गरेर क्यालकुलेट गर है। कति आयो? कति आउँछ यो? 28.1 आयो मेरो त। 28.07 डिग्री आयो है। ल लेख है, लेख। अलिकति एक्युरेट आउनु जस्तो छ त। डेसिमलमा होइन फ्र्याक्सनमा हाल्यो भने एक्युरेट आउँछ नि। फ्र्याक्सनमा लस हुँदैन नि। डेसिमलमा त तिमीले राउन्ड अफ गरेको हुन्छौ, कतिवटा डिजिट कट अफ गरेको हुन्छौ। ल अब के गर्नु पर्यो? अब दुईटा सेक्सन मध्ये जुन सेक्सन लिए पनि हुन्छ है। फर्स्टमा तिमीले जोइन्ट मेथड एउटा सेक्सन लिएर अनि अर्को जोइन्ट मेथड त्यसरी ट्रान्सफर गर्दै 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 त्यो जोइन्ट मेथड जसरी गर्थ्यौँ नि हामीले त्यो गर्दा पनि हुन्छ, नहुने होइन है। अथवा कम्प्लिटली जोइन्ट मेथड युज गरेर गर्दा पनि हुन्छ है, नहुने होइन। तर क्विकली बनाउनको लागि चाहिँ हामीले अब के गर्छौँ? सेक्सन मेथड युज गर्छौँ, दुईटा सेक्सन युज गर्छौँ। ल सेकेन्ड स्टेप, यो सेकेन्ड स्टेप हो, तर अब यो त क्यालकुलेसन सिम्पल क्यालकुलेसन भइहाल्यो। टु फाइन्ड फोर्सेस इन मेम्बर्स FH, GH and GI के गर्छु भन्दाखेरि म एउटा सेक्सन लिन्छु। अघिको त्यो फिगरमा सेक्सन काटिदेऊ अब कसरी मिल्छ होइन। टेकिङ सेक्सन 1 भने मैले त्यसलाई एन्ड कन्सिडरिङ कुन पार्ट कन्सिडर गर्दा सजिलो होला? थोरै फोर्सेस भएको पार्ट कन्सिडर गर्दा हुन्छ। कन्सिडरिङ राइट पार्ट है। ल काट्यो, काटे चाहिँ कस्तो हुने भयो? एउटा यो भयो, अर्को यो भयो होइन, अर्को यो यसरी काटेको मैले। ल यसले θ1 बनाउँछ यहाँ, यो पनि θ1 हो थाहा छ हामीलाई। यहाँनिर आउँछ 22.5 किलोन्युटन है। यो रियाक्सन लेखेको हो 22.5 किलोन्युटन। यहाँनिर छ 5 किलोन्युटन, यहाँनिर छ 10 किलोन्युटन। 15 किलोन्युटन देखिँदैन है। यो जोइन्टको नाम हो एच, यो जोइन्टको नाम हो JIJKL। ल त्यो टच हुनुपर्ने होइन म्याम फोर्सहरू? हजुर ए त्यो हुन्न हैन हैन म्याम, माइ ब्याड। अब हेर है, यो मेम्बरले पनि के बनाउँछ? θ1 नै बनाउँछ हरिजन्टलसँग। तर यो मेम्बरले हरिजन्टलसँग कति बनाउँछ? एच देखिबाट जी तिर जाने RGH भने मैले यसलाई RH कति भने FH भने, अनि यसलाई मैले RGI भने। ल भन त RGH मेम्बरले हरिजन्टलसँग कति डिग्री बनाएको छ? GH भन्ने मेम्बर हेर त एकचोटि। GH मेम्बरले कति डिग्री बनाएको छ? θ1 नै बनायो होला। फेरि हेर त एकचोटि।
ल हेरे मैले ट्रस बनाएँ है हो काट्नु जस्तो लाग्यो सबसे बढी झुकिने भनेकै एङ्गलले हो होइन अरू बाँकी गाह्रो हुन्न के यो ट्रसमा चाहिँ अब यो र यो के भयो θ1 है अनि यो मैले के क्यालकुलेट गरेको थिएँ θ2 है होइन अब यो ओ के गरेँ ठिकै छ त यो नि θ1 यो θ1 थाहा छ मलाई होइन यहाँनिर बनाएको यो मेम्बर जुन छ नि यसले चाहिँ हरिजन्टलसँग θ1 बनायो नि त त्यही भएर यो नि θ1 भयो अब मलाई यसले बनाएको एङ्गल चाहियो है यसले बनाएको हरिजन्टलसँग चाहे यो एङ्गल होस् चाहे यो एङ्गल होस् एउटै हो नि अल्टरनेट एङ्गल हेर त यो एङ्गल कति हो वाट θ वाट यसको बेस र हाइट हेर न यसको बेस 5 मिटर छ हाइट कति हुन्छ यसको र यसको हाइट h2 होइन त्यही θ2 नै हुन्छ त्यही भएर θ2 भयो भनेपछि यो पनि θ2 भयो हरिजन्टलसँग ओभरअल θ2 बनाएर रहेछ यो एङ्गल चाहिँ θ2 हुने भयो बुझिन्छ नि यति भाग देखियो नि त अल्टरनेट एङ्गल भन्दै नि भाइ सबैले बुझोस् भनेर हो भाइ ल है भयो नि θ2 रहेछ ल अब के गरौँ नेक्स्ट स्टेप अब यहाँ यो पोइन्टबाट दुईटा अननोन ओरिजिनेट भएको छ यो पोइन्टबाट एउटा मात्रै अननोन ओरिजिनेट भएको छ सबैभन्दा सजिलो way के हो यो पोइन्टको अबाउटमा मोमेन्ट लिने सो समेसन मोमेन्ट अबाउट h इज इक्वल टु 0 और अब एउटा कुनै डिरेक्सन देऊ है यो वालालाई पोजिटिभ भनेर मानेर ल भनिसकेपछि पहिला 5 इन्टु यसको डिस्टेन्स कति हुनुभयो h सँग हरिजन्टल डिस्टेन्स हेर्नु पर्यो भर्टिकल फोर्स हरिजन्टल डिस्टेन्स 5 इन्टु 5 10 ले दिने भएन यही पोइन्टमा लिइरहेको हो यसले दिने भयो कति नेगेटिभ 22.5 इन्टु हरिजन्टल डिस्टेन्स भनेको h सम्मको डिस्टेन्स हरिजन्टल 10 मिटर होइन त्यसपछि अर्को i ले दिने भयो rgi यसरी घुमायो पोजिटिभली घुमायो rgi ले है rgi इन्टु डिस्टेन्स कति भयो कति राख्ने यहाँ rgi इन्टु कति गरौँ h2 हो र rgi इन्टु h2 यो h2 हो नि त त्यही भएर rgi इन्टु h2 इज इक्वल टु 0 अरू केही छुट्यो छैन ल यो गरिसकेपछि हाम्रो rgi क्यालकुलेट गर लु rgi इज इक्वल टु कति आउने रहेछ भन्दाखेरि 22.5 इन्टु 10 माइनस 5 5 25 डिभाइडेड बाई h2 भनेको 8/3 छ है ल यो क्यालकुलेट गर त क्यालकुलेटरमा यो क्यालकुलेटरमा 8/3 हान्दाखेरि कि पहिला यति क्यालकुलेट गर अनि इन्टु 3/8 गर कि यो सबैलाई राख्दाखेरि 8/3 लाई चाहिँ फेरि अर्को एउटा सेक्सन जसरी बनाएर राख है नभए बिग्रिन सक्छ कति आयो एन्सर rgi पचहत्तर आएको 75 आयो पोजिटिभ छ टेन्साइल रहेछ बक्स लगाइदिएर गर न भनेपछि rgi इज इक्वल टु 75 किलो न्युटन रहेछ होइन टेन्साइल रहेछ ल मैले बक्स लगाइदिएँ अब अर्को कुरा खोजौँ अर्को कुराको लागि हरिजन्टल कम्पोनेन्ट लिए पनि दुईटैको हरिजन्टल फोर्स लिए पनि दुईटैको कम्पोनेन्ट आउँछ भर्टिकल फोर्सले पनि दुईटैको कम्पोनेन्ट आउँछ इक्वेसन बनाउने सल्भ गर्ने है ल समेसन एकछिनमा यार तपाईँले हजुर तपाईँले डाउनलाई पोजिटिभ लिएर गर्नुभयो होइन ए होइन होइन ठिक छ यो पोजिटिभ आउनु भनेको टेन्साइल हो क्या यो सबै साइन कन्भेन्सन टेन्साइलको लागि हो नि त बुझेपछि समेसन fx इक्वल्स 0 है राइट वर्डलाई पोजिटिभ माने मैले और यो चाहिँ क्यालकुलेसनको लागि मात्र साइन इन्भल्भ हो है लास्टमा आएको एन्सरले चाहिँ मैले मानेको डिरेक्सन ठिक छ कि छैन भन्न खोजेको सबै टेन्साइल फोर्सेस मानेको यो अवे फ्रम द जोइन्ट त्यही भएर टेन्साइल र कम्प्रेसिभ लेखेको है समेसन fx इक्वल्स 0 गरौँ ल माइनस rgi माइनस rgh cos θ2 माइनस rfh cos θ1 अरू केही छ इज इक्वल टु 0 और rgh rfh लाई यतापट्टि राखेँ rgh cos θ2 भनेको
28.07 plus RFH cos यो त 14.93 is equal to minus RG minus 75 equation 1 त्यसै गरी अब के गरौँ summation fx equals 0 गरौँ है summation fy equals 0 summation fy equals 0 upward positive गरौँ or मसँग इक्वेसन कस्तो आउँछ यसले पोजिटिभ कम्पोनेन्ट दियो RFH sin θ1 minus RGH sin θ2 अर्कै छ -10 -5 plus 22.5 is equal to 0 अब यहाँ RGH लाई अगाडि राखेछ नि यसमा नि RGH लाई अगाडि राखेर गरौँ है अथवा रिभर्स गर्दा हुन्छ minus RGH sin 28.07 plus RFH sin 14.93 is equal to 15 minus 22.5 कति भयो त्यो -7.5 हैन के छुट्यो यहाँ के बिग्रियो के ठीक छ ठिकै छ त है -7.5 ल यो 75 हो यो 7.5 ल इक्वेसन सेकेन्ड अब यो माइनसलाई क्यान्सल आउट गर्न यसलाई पोजिटिभ यसलाई नेगेटिभ बनाएर गर्दा नि हुन्छ हैन तर डाइरेक्टली अब यसलाई क्याल्कुलेटरमा थिच्दा नि हुन्छ ल यो थिच अनि लास्टमा आरजीएच र आरएफएच को भ्यालु भन्नु मलाई सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड के पाउँछ हामीले आरजीएच इज इक्वल टु कति आउँछ र आरएफएच इज इक्वल टु कति आउँछ कति कति आयो मेरो त खै क्याल्कुलेसन नहुँ जस्तो छ 17.7 र 61.45 जस्तो भयो ठीक छ त -17.7 आयो हैन यो कम्प्रेसन -17.7 किलो न्यूटन त्यसको अर्थ यो 17.7 कम्प्रेसिभ लेखे है मैले डाइरेक्टली यहाँ यो नेगेटिभ हो है त्यसपछि आरएफएच पनि कति आयो नेगेटिभ आयो है 61.45 हैन ए हो एसएम 61.5 जस्तै कम्प्रेसिभ फिनिश एउटा सेक्सन नाउ वी मुभ अन टु अनदर सेक्सन and we don't follow joint method why because it will be very tedious त्यही भएर हामीले टक्क एउटा सेक्सन काटिदिन्छौँ त्यहाँनिर ठ्याक्कै समेसन एफएक्स एफवाइएम के गर्नुपर्ने गरेर अनि टक्कै एन्सर निकाल्छौँ ल बुझ्यौ नि है अब एक्जाममा धेरै सेक्सन सोध्छ कि जोइन्ट दुईटै सोधिरा हुन्छ पालो पालो जसरी अब थाहा नै हुँदैन क्या कहिले के सोध्छ कहिले के सोध्छ जुन सोधे नि सकिन्छ नि हैन आरामले एस मैम तर सेक्सन नै सोध्न सकेसम्म है हिजो म्यामले जिपो गराउनु भएको थियो के गरे चाहिँ जोइन्टको हिजो गराउनु भएको थियो ए तिमी आएनौ पढिरहेको थिएँ इलेक्ट्रिकलको चाहिँ क्लासमा ध्यानै दिइरहेको थिएन यस्तो हरामी छ टु फाइन्ड फोर्सेस इन मेम्बर्स कुन कुन मेम्बरमा अब बीसी एन्ड सीई के गर्छौँ हामी टेकिङ सेक्सन्स आजदेखिबाट एकदम रेगुलर एसेस के अरे असाइनमेन्ट हुन्छ है तिमीहरूलाई अब यस्तो केही समस्या पर्यो भने बरु भन नभए मैले चाहिँ रेगुलर असाइनमेन्ट दिन्छु है अथवा कुनै दिन मैले छुट्यायो भने पनि आफै बुझ नेक्स्ट क्वेसन गर्नुपर्ने रहेछ भनेर ट्युटोरियलको त्यो पनि म दिन्छु
ल सेक्सन 2 लिएर कन्सिडरिङ लेफ्ट पार्ट गरे मैले किन थोरै नम्बर अफ फोर्सेस छ है उतापट्टि हैन त सेक्सन मेरो सेकेन्ड सेक्सन कस्तो बन्छ भन्दाखेरि फिगर अब हेरौँ है टक्क यसरी काटे त्यसरी काट्दाखेरि यो यहाँ आयो है यसरी काटिन्छ नि त अनि यो यहाँनिर आयो अर्को यहाँनिर आयो यसरी ल यस्तो भयो θ1 हो यो ए हो यहाँनिर आउँछ एउटा फोर्स 22.5 किलोन्युटन रियाक्सन बराबर यसको नाम हो आरएबी हैन यसको नाम हो आरबिसी यसको चाहिँ नाम आरसिई हो है ल नट सो डिफिकल्ट अब हामीले के गर्न सक्छौं हेर न यहाँनिर आरएबी को कम्पोनेन्ट त हरिजन्टलमा पनि छ भर्टिकलमा पनि छ भनेपछि आरबिसी र आरसी निकाल भनेको छ तर हामीलाई आरएबी नभइकन सल्भ नहुने रहेछ त्यही भएर मैले पहिला सुरु आरएबी निकाल्न खोज्छु आरएबी निकाल्नलाई मलाई के गर्दा सजिलो होला सी पोइन्टमा मोमेन्ट लिँदा सजिलो होला नि हैन सी पोइन्टमा मोमेन्ट लियो भने यो दुईटा फोर्सेसहरु न्यूट्रलाइज मतलब आउँदै आएन यिनीहरुको इफेक्टै थाहा भएन मोमेन्टको यसको र अनि यसको इफेक्ट थाहा हुने भयो है समेसन मोमेन्ट अबाउट सी इज इक्वल टु 0 यो वालालाई पोजिटिभ भने मैले जुन भन्दा नि मान्दा नि हुन्छ है एसएफडी बीएमडी बनाउँदाखेरि मात्रै साइन कन्भेन्सन स्ट्रिक्टली फलो गर्नुपर्ने और 22.5 इन्टु डिस्टेन्स हरिजन्टल डिस्टेन्स 5 अब आरएबी को चाहिँ कस्तो होला लु आरएबी को कस्तो होला लु भन त मलाई आरएबी को के गर्नु पर्ला प्लस त प्लस आरएबी अनि के गर्नु व्हाट डु आई एड और व्हाट डु आई डु आरएबी को सीमा मोमेन्ट लिनु छ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो है अब यस्तै स्ल्यान्टेड फोर्स लिएर यसरी परपेन्डिकुलर डिस्टेन्स निकाल्न सजिलो कि यसलाई रिजल्भ गरिदिने हैन y कम्पोनेन्ट र x कम्पोनेन्ट भएर त आरएबी यो sin θ1 भयो यतातिर रिजल्भ गर्न म्याम सजिलो हुन्छ आरएबी cos θ1 हैन cos θ1 कम्पोनेन्ट डाइरेक्टली सीमा जान्छ cos θ1 को कम्पोनेन्ट डाइरेक्टली सीमा गयो कि गएन त्यही लाइन त्यही पोइन्टबाट पास भइराछ सी बाटै जब फोर्स को लाइन अफ एक्सन त्यही पोइन्टबाट पास हुन्छ त्यो बेलामा के हुन्छ मोमेन्ट इक्वल 0 हो नि त परपेन्डिकुलर डिस्टेन्स भएन एक्जिस्टै गरेन फोर्स नै त्यहीबाट पास भइराछ अब पोइन्ट नै यही छ कहाँ परपेन्डिकुलर डिस्टेन्स 0 भयो तर यो y कम्पोनेन्ट को चाहिँ परपेन्डिकुलर डिस्टेन्स भनेको x डिस्टेन्स यति बराबर हुने रहेछ त्यही गर्छौं आरएबी sin θ1 यसरी नै घुमायो पोजिटिभली नै हैन इन्टु हरिजन्टल डिस्टेन्स कति छ सी र ए बीचमा 5 छ इज इक्वल टु 0 बुझिराछ नि सबैले है यो गरिसकेपछि आरएबी निकालौं आरएबी इज इक्वल टु कति निस्किन्छ यहाँबाट हिसाब गर त नेगेटिभ आउँछ अभियस हो हैन दुईटै पोजिटिभ पोजिटिभ छ एउटा नेगेटिभ आइहाल्ने भयो कति आउँछ आरएबी कति आयो तो 47 को लाइन में पाया था 47 22.5 डिवाइड बाइ sin θ1 गर न 5 5 त काटिहाल्नु नि हैन यो θ1 भनेको 14.93 छ 87.33 किलोन्युटन आयो नेगेटिभ है यसको अर्थ के रहेछ आरएबी इज इक्वल टु 87.33 किलोन्युटन कम्प्रेसिभ रहेछ अब यति भइसकेपछि समेसन एफएक्स गर आरसीई आउँछ समेसन एफवाई गर आरबीसी आउँछ है ल गरौँ समेसन एफएक्स इज इक्वल टु 0 राइट वर्ड पोजिटिभ गरे हैन सो ओहो आरसीई
RAB cos theta 1 is equal to 0 or RCE is equal to minus RAB cos theta 1. अब भ्यालुहरु हालौं है, नेगेटिभको लागि नेगेटिभ हाल्ने is equal to minus 87.33 cos theta 1 भनेको 14.93 छ है। ल यो कति आउँछ? 84.44 आयो। 38 आउँछ है। तिम्रो अब अगाडि त्यो तिमीले राउन्ड अफ गरेर हो है, इट डजन्ट म्याटर है, तर त्यो पोइन्ट पछाडिको खासै माइने राख्दैन। 84.38 किलोन्युटन आयो, 10 आइल हैन। त्यसैगरी समेसन Fy = 0 गरौँ। त्यो प्लस कसरी भयो? यो माइनस यता गछ हैन? कुन चाहिँ प्लस कसरी भयो? यही सोधेको हैन? अनि यो आफैमा पनि नेगेटिभ छ के, यसको भ्यालु नै नेगेटिभ छ नि त, त्यही भएर यो माइनस, यो डिरेक्सन मान्दाखेरि माइनस हो, त्यसको भ्यालु फर्दर नेगेटिभ छ, माइनस माइनस प्लस। बुझ्यौ? हामीले हैन त्यो माइनसलाई प्लस बनाएर त्यो टेन्सनले त्यो कम्प्लेक्स बनाए पनि पछि भ्यालु राख्दाखेरि चाहिँ माइनस राखेर गर्ने हो। किनभने तिमीले यहाँ साइन चेन्ज गरेको छैनौ नि त। त्यसरी भन्यो भने तिम्रो आरएबी अब यो डिरेक्सन भएन नि त तिम्रो त हैन, कम्प्रेसिभ हुन साथै यताको डिरेक्सनमा आउने भयो नि त यसरी। यसको लागि रिजल्भ गर्दाखेरि तिम्रो कम्पोनेन्ट हेरेर त हरिजन्टल कम्पोनेन्ट यतातिर फर्केको हुन्छ। तिमीले त अहिले हरिजन्टल कम्पोनेन्ट उतातिर फर्केको मानेर गरेको छौ नि त हैन? त्यही भएर यो सबै टाउको दुखाइ छोड्नको लागि तिमीले पहिला सुरु यहाँ यसरी आरएबी लाई यो डिरेक्सन मानेको थियौ, नेगेटिभ आउन साथ यो डिरेक्सन हैन यो डिरेक्सन रहेछ भनेर बुझिन्छ है। तिमीले यहाँनिर गएर डिरेक्सन चेन्ज नगरेर भ्यालु राख्दाखेरि फर्मुला लेख्दा म समेसन एफएक्स एफवाई गर्दाखेरि यही नै डिरेक्सन मानेर गर, तर एक्ज्याक्ट भ्यालु नै राख्दाखेरि चाहिँ नेगेटिभ राख, पोजिटिभ आयो भने पोजिटिभ राख के, ताकि तिमीले यसरी साइन चेन्ज गरेर राख्नु नपरोस्। अहिले तिम्रो अब त्यहाँ आउन साथै पहिला सुरु अब यसरी यस्तो हुन्थ्यो तिम्रो आरएबी, एक्चुअल आरएबी यस्तो। यसलाई रिजल्भ गर, यसको एक्स कम्पोनेन्ट आरएबी cos थीटा 1 यतातिर हुन्छ, यसको आरएबी sin थीटा 1 यतातिर हुन्छ है। तर तिमीले त अहिले यो मानिरा छौ नि, यो मान्दा त तिम्रो ठ्याक्कै उल्टो डिरेक्सनमा आइराछ नि त हैन? त्यही भएर तिमीले उल्टै डिरेक्सन मानेर, मतलब जुन मानेको त्यही डिरेक्सनै मानेर भ्यालु मात्रै नेगेटिभ हाल्दियो भने पनि पुरा मिल्ने रहेछ। त्यही गरेको है हामीले। बुझिन्छ यो? के अझै बढी झुकाइ क्या मैले? बुझ्यो कि बुझेन? बुझिसके भयो। सबैले बुझ्यो नि है भाइ? अघि त्यो नेगेटिभ पोजिटिभ कसरी भयो भन्नेवाला भाइले पनि बुझ्यो नि हैन? तिमीले पहिला जुन साइन कन्भेन्सन जुन फलो गरेर थियो त्यही नै साइन कन्भेन्सन फलो गरेर यो इक्वेसन लेख। अनि लास्टमा भ्यालु हाल्ने बेलामा त्यसको पोजिटिभ भ्यालु आथ्यो भने पोजिटिभै हाल, नेगेटिभ आथ्यो भने नेगेटिभै हाल, अरु कुरा चेन्ज नगर के। जस्तै कि यहाँ नेगेटिभ यो माइनस त इनहेरेन्ट यो इक्वेसनकै कारणले आएको माइनस हो हैन? यो भयो। अब समेसन एफ वाई इक्वल्स 0 गरौँ, अपवर्ड पोजिटिभ। और अब हेर मैले आरएबी लाई अपवर्डै मानेर गर्छु के यहाँ इक्वेसन लेख्दाखेरि चाहिँ आरएबी sin थीटा 1 प्लस 22.5 प्लस आरबीसी इज इक्वल टू 0 और आरबीसी इज इक्वल टू कति आउने रहेछ? माइनस 22.5 माइनस आरएबी sin थीटा 1 है इज इक्वल टू माइनस 22.5 माइनस, अब बल्ल भ्यालु हाल, माइनस आरएबी भनेको कति छ? 87.33 sin 14.93। ल यसलाई सल्भ गर, कति आउँछ एन्सर? एउटा माइनस छ एउटा प्लस टर्म हो, यो त अब प्लस टर्म भइसक्यो। कति आयो एन्सर? म त्यो के अरे डेसिमलमा गर्ने भाइको पनि एन्सर सुन्न चाहन्छु, अर्कोको पनि एन्सर सुन्न चाहन्छु है, नगर्नेहरूको। फ्र्याक्सनमा थीटा निकाल्नेहरूको नि एन्सर सुन्न चाहन्छु। कस्तो थोरै आएको त? कति आछ भन त? खै एकचोटि फेरि रिस्योर गर्नु पर्यो। थोरै आउँछ, एकदमै थोरै आउँछ। मेरो त माइनस 44 -4 पनि 0.7 10 to the power -4 त्यस्तै आछ। हो
त्यो भनेको 0 हो है। यो त माइनस 4.079 माइनस 4 आयो। त्यो 0 हो है, त्यो एकदम 0 हो, ढुक्कै 0 लेख्दो। समरी मेरो पनि 0.001 कति हो त्यस्तो आयो त। हो ल ठिक छ, त्यही त तिम्रो पनि त्यति नै आउँछ क्या, त्यति धेरै फरक पर्दैन भन्नु खोजेको। तिमीले राउन्ड अफै गरेर गर्दाखेरि नि त्यो भनेको 0 नै हो है। मेम्बर्स फोर्सेस इन किलोन्युटन अनि नेचर। अब समरी लेख्दिउँ, यो नबिर्स है समरी लेख्न। फर्स्ट मेम्बर BC को क्यालकुलेट गरेँ 0 आइहाल्यो ड्यास। त्यसपछि अर्को क्यालकुलेट गरेको थिएँ CE को 84.38 यो थियो टेन्साइल है। थर्ड छ AB कति छ 87.33 यो आउँछ कम्प्रेसिभ। फोर्थ आयो GH 17.7 कम्प्रेसिभ। फिफ्थ छ FH 61.45 कम्प्रेसिभ। देख्यो यो च्याप्टर त केही पनि छैन कि, खालि सेक्सन कसरी काट्ने भन्ने कुरा जानिसकेपछि अरू त केही पनि गाह्रो हुँदैन। झन् जोइन्ट मेथड त के कुरा गर्नु, समेसन FX र समेसन FY बाहेक केही पनि छैन, त्यो भनेको प्लस माइनस हो। यत्रो क्लास लेभलमा आएर प्लस माइनस पढाए जस्तो। ल यो भयो समरी। अब एउटा फाइनल क्वेसन गराउँछु, भेरी इजी क्वेसन, अनि त्यसपछि हामी च्याप्टर 8 मा मुभ गर्छौँ। म्याम यो होइन 0 आहा नि भनेपछि कुनै कुनै मेम्बरहरू यत्तिकै सजाउनले मात्र राख्ने हो, ब्यालेन्स गर्नले मात्र राख्दैन। एकदम त्यो मेम्बर हटाए पनि केही फरक नपर्ने खाले मेम्बरहरू त्यो। तर ट्रस्टको इन्टेग्रिटी मेन्टेन गर्नको लागि भए पनि राख्नु चाहिँ पर्छ अरे। धेरै जस्तो मेम्बरहरू त्यस्तो हुन्छ, ट्रस्टमा 0 फोर्स मेम्बरहरू टन्नै हुन्छ है युजुअल्ली। अझ त्यस्तो त्यो सिमेट्रिक लोडिङ छ होइन, भनिसकेपछि तिम्रो अघि जहाँनिर यतापट्टि 0 फोर्स मेम्बर जहाँनिर आयो नि उता पनि ठ्याक्कै त्यही पोइन्टमा 0 फोर्स मेम्बर, भनेपछि एउटा ट्रस्टमा अलरेडी 2टा 0 फोर्स मेम्बर छ क्या यहाँ, बुझ्यौ। राखी यस्तो मेम्बरहरू धेरै आउँछ है ट्रस्टमा चाहिँ, यस्तो धेरै हुन्छ कन्डिसन्सहरू। डाइरेक्टली 0 फोर्स मेम्बर कुन कुन हो भनेर भन्न चाहिँ मैले पनि सक्दिनँ। म हार्ड एन्ड फास्ट फर्मुला पनि भन्दिनँ, बुकहरूमा लेखा हुनसक्छ होइन, पढ चित्त बुझ्छ भने याद गर, नभए याद नगरे नै हुन्छ है। डाइरेक्टली 0 फोर्स मेम्बर भन्न सक्ने फर्मुलाहरू पनि छ छन चाहिँ, मतलब मेथड्सहरू क्या, यसरी हेर्ने अनि त्यसपछि कहाँनिर के लोड लागेको छ, कतिवटा मेम्बरमा अट्याच छ, त्यो हेरेर 0 फोर्स मेम्बर यो पर्छ भनेर भन्न सक्ने मेथडहरू पनि छ। त्यो इम्पोर्टेन्ट हुँदैन क्या, कहिलेकाहीँ त्यसरी यत्तिकै हचुमा 0 फोर्स मेम्बर लेख्दाखेरि भइदिएन भने फेरि एक्जाममा मिस्टेक हुन्छ, त्यही भएर त्यो रिस्क नलिने। त्यो मैले सिकाउँदा नि सिकाउँदिनँ है, बुकहरूमा छ भने यसो हेर्न मन लाग्नेले हेर्दा हुन्छ, बट डोन्ट रिलाइ अन इट कम्प्लिटली। ल यो भयो होइन। अब एउटा फाइनल क्वेसन विच इज अ भेरी इजी क्वेसन। ट्रस हेर्दाखेरि अलिकति फ्यान्सी ट्रस हो यो होइन, बट अदर देन द्याट इट्स अ भेरी इजी क्वेसन टु सल्भ। अ ट्रस इज लोडेड एन्ड सपोर्टेड एज सोन होइन। फाइन्ड द एक्सियल forces हटाए नि हुने खाले मेम्बर हो, फोर्स नआएको रिजनले, तर हटाउन चाहिँ मिल्दैन है भाइ। ट्रायङ्गुलर सेप हुनैपर्छ क्या ट्रस हुनको लागि। सबैभन्दा मिनिमम ट्रायङ्गल, मिनिमम लेभल अफ ट्रस भनेको ट्रायङ्गल, ट्रायङ्गुलर सेप जस्तो हुनुपर्छ भनौँ न। ल यो भयो होइन। मेरो ट्रस कस्तो छ भन्दाखेरि भेरी फ्यान्सी ट्रस। किताबमा एउटा गाह्रो क्वेसन नभेटेर यो युट्युबमा भएको क्वेसन हेरेको होइन, यो पनि त्यति धेरै उ रहेनछ, तर अब गराएँ मैले।
ठ्याक्क 1/3 3टा भागमा 3 भागमा डिभाइड गर्यो है बराबर ल यस्तो खाली ट्रस छ है यो एकदम हरिजन्टल हो EF मेम्बर यहाँनिर के छ यो हिन्ज यहाँनिर छ रोलर यो छ B यो D A भयो यो अनि यो C र ठ्याक्कै 3 भागमा डिभाइड गर्नुको रिजन यो यहाँदेखिबाट यहाँसम्म यति लेग स्प्यान भनेको चाहिँ 0.5 र 0.5 अब यो कसरी लोडेड छ भन्दाखेरि यहाँनिर 1 किलोन्युटन फोर्स लगाएको रहेछ यहाँबाट मात्रै फोर्स छ अनि यो 2 सेगमेन्टमा डिभाइड गरिएको छ यो 0.75 यति छ 0.75 मिटर फ्यान्सी टु वाच बट नट डिफिकल्ट टु सल्भ यो हरिजन्टल हो है यस्तो छ अब मलाई फोर्सेसहरू कहाँ निकाल भनेको छ भन्दाखेरि एउटा एबीमा निकाल भनेको छ हैन अर्को EF मा निकाल भनेको छ अर्को CD मा निकाल भनेको रहेछ म कसरी काटु होला लु भन त यसलाई काटेर गरौँ कि जोइन्ट मेथडले गरौँ लु के गर्दा सजिलो होला जोइन्टबाटै गर्नु किन काट्नै मिल्दैन होला र बडी काट्यो भने भयानक जस्तो देखिन्छ तपाईसँगै छन् किन काट्यो भने भयानक देखिँदैन जोइन्ट मेथड गर्यो भने तिमीले सबै थोक सल्भ गर्नुपर्छ जोइन्ट मेथड गर्यो भने कहाँदेखि सल्भ गर्न थाल्छु लु भन त मलाई यहाँ जोइन्ट मेथडबाट सल्भ गर्नु पर्यो भने कहाँदेखिबाट सल्भ गर्न थाल्छौ भन त मलाई ल जोइन्ट मेथडले गर्दाखेरि दुईटा मात्रै अननोन फोर्सेस हुनुपर्छ थाहा छ कि छैन दुईटा मेम्बर फोर्सेस यहाँ दुईटा मात्रै मेम्बर फोर्स हुने कुनै पोइन्ट छ हरेकमा 3टा अननोन छ हेर त यहाँबाट सुरु गर्छु भने नि 3टा छ यहाँबाट सुरु गर्छु 3टा यहाँबाट सुरु गर्छु ओभर 3टा यहाँबाट पनि 3टा यहाँबाट सुरु गर्छु भने 3टा यहाँबाट पनि सुरु गर्छु भने 3टै फोर्स जोइन्ट मेथडबाट सुरु गर्दाखेरि सबसे फर्स्टको जुन तिमीले जोइन्ट लिन्छौ त्यो जोइन्टमा चाहिँ दुईटा मात्रै अननोन फोर्सेस हुनुपर्छ त्यसपछि चाहिँ अनि 3टासम्म अननोन फोर्स दिन पाएको किन भन्दाखेरि एउटा अननोन फोर्स चाहिँ अर्कोले दिइसकेको हुन्छ त्यही भएर नभए दुईटा भन्दा बढी अननोन फोर्सेसहरू भएको सल्भ गर्न सकिँदैन जोइन्ट मेथडबाट जोइन्ट मेथड यहाँ मरे नि लाग्दैन रहेछ अब बर्बाद भयो सेक्सन कसरी काट्नु होला ट्रायंगुलरले काट्न मिल्दैन म्याम त्यो टाटा गरेर खै कता कता त यसरी घुमाएर पनि काटेको थियो है मलाई थाहा छैन त्यो कतिको के रेलेभेन्ट हो है तर एकचोटि अलिकति एकै बेर दिमाग लगाउनु यस्तो कतै त ढल्काउँदाखेरि चट्ट काटिन्छ कि 3टै सेक्सन काटिने हुन्छ कि हुँदैन होला एकचोटि सोच त EF अनि CD अनि AB मैले त्यही भएर तिमीलाई ट्रिक गर्नकै लागि मैले यहाँनिर अनि यहाँनिर देखाइदिएको हो के ल भन त्यही पोइन्टमै काट्नु पर्ने भन्ने हुन्छ र म ए बीचमा काट्नु छ नि एबी त हो एक्ज्याक्टली जहाँ काट्दा पनि हुन्छ के माथि काट्दा नि हुन्छ मुन्नी काट्दा नि हुन्छ के भनेपछि अब मिलाउ त ल त्यही भएर मैले यो पोइन्ट देखाएको हो के तिमीलाई झुकाउनु ई पोइन्ट ले म्याम ई पोइन्ट ले सबलाई म्याम त झुकियाइदिनु हो झुकाउनलाई नै हो के पछि एक्जाममा आफू पनि नझुक्योस् भनेर ल इमा कसरी काटौँ भन त ल यो त काट्नु पर्यो अब कसरी काटौँ यसरी यसरी काट्दिन्छु नि त लु पाइहाल्यो नि ल डटेड लाइन हो यो काटेको लाइन यसरी काट्दिन्छु किन यहीँ काट्नु पर्यो र यहाँ काट्दा भइहाल्यो नि अथवा लु यताबाट नकाटेर होइन यसरी काट्न पनि पाइन्छ है गाइस यसरी काट्न पाइँदैन यसरी नै काट्नुपर्छ है गाइस यताबाट काट्यो भने फेरि यो मेम्बर नै काटिने रहेछ है मुनिबाटै काट्नुपर्छ यो मुनि पर्ने गरी यो ठ्याक्क बिचमा पर्ने गरी यो माथि पर्ने गरी काटिदिन्छु यति काटेर अब अर्को कुरा हेर यहाँ यति काटेर मसँग के अप्सन हुन्छ एउटा भनेको यति पार्ट लिने हैन यति पार्ट लिएर सल्भ गर्ने एउटा भनेको यति पार्ट लिएर सल्भ गर्ने हो नि हैन जहिले पनि ठ्याक्क आधा पार्ट लिएर सल्भ गर्ने हामीसँग अप्सन हुन्छ यो कन्डिसनमा मैले कतापट्टिको अप्पर हाफ लिन पर्ला कि लोअर हाफ लिन पर्ला म सजिलो बनाउनको लागि अप्पर होला सर किन अप्पर अप्पर लियो भने रियाक्सन फोर्सेसहरु पर्छ अप्पर सेक्सनमा
अप्पर हाफमा रियाक्सन फोर्सेसहरू एउटा पनि पर्दैन हेर त न ए को रियाक्सन फोर्स पर्यो न सी को रियाक्सन फोर्स पर्यो त त्यो त लोअर लिनु नि लोअर किन लिने रियाक्सन फोर्स नै नपर्ने सेक्सन लिने नि सबैभन्दा मिनिमम नम्बर अफ फोर्स पर्ने सेक्सन लिने अनि रोलरहरू चाहिन्छ त त्यो रोलर के रोलर चाहिन्छ ए हैन त्यो रियाक्सन निकाल्न भनिसकेपछि मैले अप्पर हाफ लिएँ भने मेरो आउने फोर्स भनेको एउटा 1 किलो न्युटन फोर्स मात्रै रहेछ है अरु कुनै फोर्स आउँछ अरु कुनै फोर्स आउँदैन लोअर हाफ लिए भने यहाँनिरको रियाक्सन र यहाँनिरको रियाक्सन आउँछ दुईटा रियाक्सन आउने भयो लोअर हाफ लिए भने यो दुईटासँग यो मेम्बर फोर्सेसहरुको इक्वालिटी मेन्टेन गर्नु पर्यो हैन मतलब इक्विलिब्रियम मेन्टेन गर्नु पर्यो अप्पर हाफ लिए भने यो 1 किलो न्युटन सँग यो बाकी फोर्सेसहरुको इक्विलिब्रियम मेन्टेन गर्नु पर्यो अप्पर हाफ लिए भने मैले रियाक्सन पनि क्याल्कुलेट नगर्दा हुने रहेछ रियाक्सन त आउँछ है अभियसली रियाक्सन त हुन्छ जस्तै कि क्यान्टिलिभरमा पनि त रियाक्सन त जेनेरेट हुन्छ नि मैले भनेको थिएँ नि ब्यालेन्स गर्नको लागि यो मेम्बरमा एकचोटी हेर्ने हो भने यसको रिजल्टेन्ट बराबर ठ्याक्क अपोजिट डिरेक्सनमै रियाक्सन लागेको हुन्छ भनेर भन्न चाहिँ भनेको थिएँ हैन तर पोइन्ट के हो भन्दाखेरि त्यो रियाक्सन हामीले क्याल्कुलेट गरिराख्नु पनि जरुरी नै हुँदैन क्या अब हामीले अप्पर हाफ लिने हो भने ल मैले अप्पर हाफ हेरेँ क्वेसन सारिसकेको थियो होला होपफुल्ली है ल हेर यहाँ अप्पर हाफ हेरेँ ल अप्पर हाफ हेर्दाखेरि यहाँ के आयो एउटा यो फोर्स आयो एउटा यो फोर्स आयो अर्को यो फोर्स आयो अनि अर्को यो एउटा फोर्स आयो यतिवटा आउने रहेछ अप्पर हाफ लियो भने रियाक्सन पनि क्याल्कुलेट गर्नु पर्दैन क्या यो क्वेसन त अझै इजी छ देख्यौ क्वेसन क्याल्कुलेसन सजिलो हुनसक्छ तर हेर्दाखेरि चाहिँ एकदम ट्रिकी हुनसक्छ के यो भयो सल्युसन त्यो डायग्राम जुन बनाएको छ त्यसमा यस्तो डटेड लाइनले बनाइदियो अनि यसलाई मैले आई भने ल सेक्सन ओभरअलै डायग्राममा है के थियो अब यस्तो के डायग्राम थियो है ओभरअल डायग्राममै सल्युसन कन्सिडरिङ सेक्सन आई एन्ड टेकिङ अप्पर पार्ट भने मैले माथिको भाग मात्रै लिन्छु भने पहिला त्यो फिगर बनायो तिमीले एक्जाममा त्यसपछि काटिसकेको फिगर बनाउँछौ है ल अब काटिसकेसीको फिगर कस्तो बन्छ मेरो यस्तो बन्यो एउटा यहाँ मुनि पुगेछ एउटा यहाँ माथि छ एउटा यहाँनिर छ ल यसरी काट्यो होला यसको नाम आर यो हरिजन्टलको नाम आरइएफ यो भर्टिकलको नाम आरएबी र यो भर्टिकलको नाम आरसिडी है यहाँनिरबाट 1 किलो न्युटन फोर्स छ ल अब समेसन एफ के गर्नु होला मोमेन्ट लिम कि समेसन एफएक्स एफआई गरौँ समेसन एफएक्स गरौँ पहिला सुरु आरइएफ जेरो आइहाल्यो है और आरइएफ इज इक्वल टू डाइरेक्टली जेरो आयो नि अरू कुनै हरिजन्टल फोर्स छैन त्यही भएर हेर त्यो पनि जेरो फोर्स मेम्बर हो तर हेर यदि तिमी अब इमेजिन गर है जसले अघि जेरो फोर्स मेम्बरहरू हटाउँदा चाहिँ हुन चाहिँ मतलब फोर्स वाइज चाहिँ हटाउँदा हुन्छ तर हटाउनु मिल्दैन क्या स्टेबिलिटीको कुरा आउँछ त्यो इएफलाई हटायो भने के त्यो ट्रस स्टेबल हुन्छ हेर त त्यो ट्रस त इन्टरकनेक्टेड पनि छैन क्या हुँदा हुँदा त्यो त इट्स नो लङ्गर ट्रस टाइपको भयो त्यही भएर फोर्स वाइज हटाउनु मिले पनि त्यस्तो मेम्बरलाई हटाइँदैन आरइएफ जेरो आयो एउटा अब के गर्छु मैले एउटा कुनै पोइन्टमा मोमेन्ट लिम चाहे यहाँ मोमेन्ट लिम चाहे यहाँ मोमेन्ट लिम है जहाँबाट लिने आउने रहेछ भन्नाले के जहाँबाट लिने आउने रहेछ क्या एउटा न एउटाको बेला ल समेसन एम मोमेन्ट अबाउट बी लिए है मैले मोमेन्ट अबाउट बी इज इक्वल टू जेरो यो वालालाई पोजिटिभ भने और यसको जेरो भइहाल्यो यो पनि जेरो भइहाल्यो किन लेखिराख्नु एउटा यो 1 किलो न्युटनले दिने भयो 1 इन्टु यो भर्टिकल फोर्स हरिजन्टल डिस्टेन्स कति छ बी र अनि यो एफ बिचमा 1 होला 0.5 1 त्यसपछि आरसिडी ले पनि त्यसै गरी घुमायो इन्टु 1.5 हैन 0.5 प्लस 0.5 प्लस 0.5 इज इक्वल टु 0 आरसिडी भनेको नेगेटिभ आउने रहेछ यो 1/1.5 कति आउँछ 1/1.5 2/1.5
यस्तोमा नि कुल हुन्छ यार म्याम के 2/3 के भनेको अनि तिमीले 1/1 त्यस्तोमा नि भन्नु भएको ल है 0.67 किलोन्युटन कम्प्रेसिभ आयो है अब समेसन एफवाई इज इक्वल टु 0 गरिदेऊ सिद्धियो क्या हाम्रो कामै सिद्धियो यति इजी खालि त्यो अगाडिको त्यो के अरे थिटा क्यालकुलेट गर्न जान्यो र अनि त्यसपछि तिमीले त्यो सेक्सन लिन जान्यो भने बाँकी चाहिँ एकदम सजिलो सकिन्छ है मिस्टेक आई हार्डली डाउट एफआई इक्वल 0 गर्यो नेगेटिभ माइनस आरएबी -1 माइनस आरसिडी इज इक्वल टु 0 हामीलाई आरसिडी अन्नु हुन्छ आरसिडीलाई मैले उतापट्टि लगेँ इज इक्वल टु माइनस आरएबी -1 अब आरसिडी पनि हुनु रहेछ आरएबी छु म्याम आरएबी इज इक्वल टु माइनस आरसिडी -1 अब माइनस आरसिडीको भ्यालु छ -0.67 -1 भनेको कति भयो -1 प्लस 0.67 कति आयो 0.33 हो 33 किलोन्युटन कम्प्रेसिभ नेगेटिभ आयो नि त समरी लेखाइदियो अनि सिधो तीनटा फोर्स त छ तीनटाको छ हजुर सके चाँडो फिगर हेर्दाखेरि टाउको दुखाला जस्तो थियो त्यही त फ्यान्सी ट्रस हो के त्यो म्यामले जानी जानी बनाउनु भएको त्यो थोप्लोहरू हामी जोकिन्छ भने थोप्लो अगाडि अनि मैले सिधै अलाइन गरिदिएँ भने त जसले पनि भन्न सकिहाल्छ नि त्यो ल अब च्याप्टर ट्रस इज ओभर तिमीहरू गर्दै जाऊ प्र्याक्टिस गर्दै जाऊ कुनै पोइन्टमा कुनै कन्फ्युजन भयो भने सोधौँला अनि एकदमै क्लास पुरै एज अ होल क्लासले नै नसक्ने खाले क्वेसन आयो भने हामी सल्भ पनि गरौँ क्लासमा नभए अर्को च्याप्टर अगाडि बढाउँछु है म म्याम हजुर एउटा हैन त्यो पार्कर ब्रिज ट्रस भन्ने हुँदो रहेछ हैन त्यो माथिपट्टिको भाग छ नि टाढाबाट हेर्यो नि सेमी सर्कल जस्तो देखिन्छ के हो त्यसकोमा अब त्यो एंगलहरु त सबै डिफ्रेन्ट गरेर आउँछ होला हैन अनि रिजल्भ गर्दै गर्न पर्छ होला नि खोइ मलाई त थाहा नै भएन हो भाइ पठाउ न फिगर पठाउ न ल फिगर पठाउ अनि अर्को क्लासमा डिस्कस गरौँला ए के अरे ट्रसहरूको नाम पनि हुन्छ है के प्र्याट हावी उसले भने जस्तो त्यो पार्कर ब्रिज हेर्दा हुन्छ तर अब तिमीहरूलाई के काम सोध्दैन टाइप्स अफ ट्रस भन्यो भने मैले जे लेखाएको छु त्यति मात्रै हो त्यो नाम वाइज सोध्दैन त्यो चाहिँ मेमोरीको एरेन्जमेन्ट वाइज हेरेर हुन्छ क्या टावर ट्रसमा चाहिँ घुमाएर काटेर यसमा काट्दाखेरि कुनै कुनैमा घुमाएर पनि काटेको हुन्छ यस्तो खाली सेक्सन लिएर हैन त्यसरी यहाँबाट आउँछ 10 मार्क्सको है एकचोटि त्यो नघुमाइ पनि मिल्छ कि एकचोटि ट्राई गरौँ न त्यस्तो घुमाएर बङ्गाएर त जता टेस्टको मैले चेक गर्ने भ्याएको छैन अब आज चेक गर्छु भोलि छुट्टी छ है म आज चेक गर्छु अनि त्यसपछि पठाइदिउँला ए सिआर भाइले पर्सिको क्लास चाहिँ यसो गरिदेऊ न मिलाइदेऊ न मेरो लागि बिहान नै राखिदिनु मिल्छ भने डेफिनेसन हेरौँ है अलरेडी पढिसकेको डेफिनेसन हो एकचोटि यो हजुर बिदा 2 दिन बिदा दिएको छ नि म्याम के को बिदा सरले हामीलाई रेस्ट थर्सडे बिदा हो हामीलाई स्क्रिन टाइम थर्सडे र फ्राइडे ए हो त्यसो भए मेरो पनि बिदा भयो तिमीहरूको क्लास यस म्याम स्क्रिन टाइम आउँछ हो कि मैम हामीलाई यो दिएकै छैन कि नि
किन नसम्झिनु के म्याम त्यो भनेको ग्याप होइन हाम्रो सन्डे पनि त्यो एसेसमेन्ट भयो अनि त्यसपछि एक्स्ट्रा क्लास पनि भयो त्यही भएर चाहिँ अनि छुट्टी नै हेरेको आँखा दुख्दा खालेको क्लास हेरे भएर त्यही भएर पनि बिदा दियो आँखा फुटबल पनि भयो पानी सानी निस्किन थाल्छ आँखाबाट ल राम्रो भयो नभए त मैले मेरो नि काम थियो क्या थर्सडे अनि बिहानै क्लास पढाएर अनि निस्किन्छु भन्ने सोचिरहेको थिएँ ल राम्रै भयो बिदा भयो त है आफ्नो काम गर्नु म्याम अब त म्यामले राम्रै भयो त यति भन्नुभयो साँच्चीकै राम्रो भयो म्याम ल र तिमीलाई घाटा हो नि फेरि गाइस त्यही भने त्यसो भए फेरि एक्स्ट्रा टाइम सकिन्छ एक्स्ट्रा क्लास त म लिन्न कोर्स आरामले अगाडि बढाउने तर जति हामीसँग टाइम भयो त्यति तिमीहरूको थरीको न्युमेरिकल प्र्याक्टिस गर्न पाइन्छ तर धेरै टाइम त नलाग्ने रहेछ त एक हप्तामा मैले त्यत्रो रिभिजन सकाएँ होइन त आई डोन्ट थिङ्क त्यत्रो टाइम लाग्छ ल डाइनामिक्स भनेको के छ गाइस अब च्याप्टर 8 मा ध्यान दिऊ छोडिदियो अब अरू कुरा ट्रस्ट पनि भाइ तिमीले थरीको डिफ्रेन्ट स्टाइलको क्वेसन हेर्दो रहेछौ मलाई पठाऊ होइन अनि त्यसपछि हामी डिल गरौँला ल अहिलेको लागि यता फोकस राइट नाउ यता फोकस है काइनेम्याटिक्स अफ पार्टिकल्स एन्ड रिजिड बडी छ अर्को च्याप्टर अलमोस्ट 10 मार्क्सबाट सोध्छ कहिलेकाहीँ 1-2 मार्क्स घटबड हुन्छ है त्यो भन्न सकिँदैन र पहिला सुरु जेनरल डेफिनेसन जान्नु पर्यो डाइनामिक्सको डेफिनेसन के हो गाइस मैले पहिले पढाएको थिएँ बडी मोसन भनौँ न स्टडी अफ बडिज अर पार्टिकल्स इन मोसन हो नि त होइन के हो काइनेम्याटिक्सको स्पेलिङ नि रङ लेखेर के हो रे स्टडी अफ बडी/पार्टिकल्स इन मोसन हो सर रिभिजन गराइदिएको है अब पहिला ध्यान नदिनेहरूलाई काइनेम्याटिक्स भनेको चाहिँ के हो त्यो मोसनमा डिल गर्ने तर त्यसको कज नहेर्ने विथआउट कन्सिडरिङ कज अफ मोसन भनेको फोर्सेसहरू यो भनेको काइनेम्याटिक्स हो अहिले हामी एकदमै काइनेम्याटिक फोकस भएर यो च्याप्टर पढ्दैछौँ यो च्याप्टर पछि चाहिँ काइनेटिक्स है मोमेन्टमहरू त्यो सबै काइनेटिक्समा पर्छ काइनेम्याटिक्समा चाहिँ यो पहिला पढाएको थियो नि V+U+AT वाला फर्मुलाहरू हाल्ने प्रोजेक्टाइलहरू तिनीहरू चाहिँ काइनेम्याटिक्समा पर्छ है हजुर ओ माई गॉड इन्टरनेट कनेक्सन प्रब्लम अब के भन्नु ल 8.1 मा रेक्टिलिनियर काइनेम्याटिक्स भन्ने छ है रेक्टिलिनियर काइनेम्याटिक्स भन्ने छ रेक्टिलिनियरको डेफिनेसन बुझौँ है 8.1 रेक्टिलिनियर काइनेम्याटिक्स लेखेँ मैले अब पहिला सुरु म डेफिनेसन लेख्दैछु रेक्टिलिनियर मोसनको हजुर ब्लर आइरहेछ सबैको मेरो पनि अहिले त मेरो पनि ब्लर आएन है रोक म राउटर अन अफ गरेर आउँछु है त्यसो भए ल when a particle moves along a straight line होइन then the resulting motion is called rectilinear motion. रेक्टिलिनियर मोसन अथवा यसलाई के पनि भनिन्छ एउटा स्ट्रेट लाइनमा मुभ गर्छ त्यही भएर यसलाई के भनिन्छ अल्सो कल्ड वान डाइमेन्सनल मोसन है ल यो भयो अब रेक्टिलिनियर मोसनमा कस्तो हुन्छ बडीको लागि एक्सेलरेसन भेलोसिटी र डिस्प्लेसमेन्टको फर्मुलाहरू रिलेसन कस्तो छ म डाइरेक्टली लेखाउँछु है बुकमा त्यो पनि डिराइभ गरेको छ है सानो डिस्टेन्सको लागि ह्यान त्यान भनेर त्यो गरिराख्नु परेन मैले डाइरेक्टली लेखाउँछु किनभने यो एकदम नोन फ्याक्ट हो हामीलाई फर रेक्टिलिनियर मोसन एउटा स्ट्रेट लाइनमा मुभ हुन्छ भने मात्रै वान डाइमेन्सनल छ भने मात्रै यो भ्यालिड हुन्छ त्यो त हामीलाई थाहा छ नि त किनभने प्याराबोलिक भनेको 2 डाइमेन्सनल मोसन हो है त्यो कन्डिसनमा के हुन्छ त्यो कन्डिसनमा हाम्रो इक्वेसनहरू अलिक कम्प्लिकेटेड खाले हुन्छ है रेक्टिलिनियर मोसनको लागि द चेन्ज इन
पोजिसन अफ पार्टिकल्स, पोजिसन कसरी चेन्ज हुन्छ एउटा भेलोसिटी वाइज अर्को एक्सेलरेसन वाइज इज गिभन बाई v is equal to dx by dt and a is equal to के हो dv by dt हामीलाई यो थाहा छ। अब म यसलाई रिअरेन्ज गरेर लेख्छु कसरी भन्दाखेरि अहिले लेख्दिनँ एकछिनमा लेख्छु। ल यो याद गर्नु पर्यो एउटा इक्वेसन है, जुन तिमीहरूलाई अलरेडी याद होला। अब अर्को कुरा के हो भने एउटा एभरेज भेलोसिटी भन्ने टर्म आउँछ विच इज एकदम कन्फ्युजिङ कन्सेप्ट है। यो एभरेज भेलोसिटी भन्यो भने जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि एभरेज भेलोसिटी VAVG अथवा VAVG के लेख्छ है जस इज इक्वल टु यो भनेको होइन टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम हो। अब एउटा यो डेफिनेसन छ, अर्को डेफिनेसन छ डेल्टा एक्स बाई डेल्टा टी है। अब यहाँ बुझ्नुपर्ने कुरा भन त, यो कुरा यसले के भन्छ भन्दाखेरि जस्तै कि एभरेज भेलोसिटी इन बिट्विन 3 and 5 सेकेन्ड भनेर सोध्यो तिमीलाई भनेदेखिबाट 3 देखिबाट 5 सेकेन्डमा डिस्टेन्स कति ट्राभल गर्यो हैन, मतलब 3 सेकेन्डमा 5 सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स x at 5 minus x at 3 यो डेल्टा x भनेको त्यही भयो अपन दुईटा बीचको टाइम डिफरेन्स भनेको 5/5 minus 3 यो भनेको एभरेज भेलोसिटी हो क्या। अथवा त्यसरी नबुझेर जस्तै कि टोटल जस्तै कि एउटा ट्रिप भरिमा एउटा जस्तै कि काठमाडौँबाट पोखरा, पोखराबाट भक्तपुर पुग्यो रे एउटा मान्छे, काठमाडौँमा आइपुगेन है, डिस्प्लेसमेन्ट 0 हुन्छ फेरि। त्यो आउँदाखेरि त्यो मान्छेको एभरेज स्पिड कति भयो होला भनेर भन्न पर्यो भने एभरेज भेलोसिटी स्पिड भन्यो भने त तिम्रो काठमाडौँमै आउँदाखेरि पनि स्पिड त निस्किने भयो नि त, डिस्टेन्स हेर्ने हो नि त हैन। एभरेज भेलोसिटी हेर भन्यो भने के गर्नु पर्यो, काठमाडौँदेखिबाट पोखराको डिस्टेन्स र पोखरादेखिबाट भक्तपुरको डिस्टेन्स टोटल सम गर्ने, त्यसपछि टोटल टाइम कति लाग्यो त्यो पनि सम गर्ने, डिफरेन्सको टर्ममा पनि आउँछ समको टर्ममा पनि आउँछ। यसको फर्मुला झुक्किने हैन, यो भनेको एभरेज भेलोसिटी हो। अब अर्को छ इन्स्ट्यान्टेनियस भेलोसिटी। यसको डेफिनेसन लेखाएर राख्नु पर्छ कि पर्दैन, पर्दैन होला। एउटा सर्टन एउटा पर्टिकुलर पिरियड अफ टाइम, एउटा पर्टिकुलर पोइन्ट अफ टाइम हैन, पिरियड अफ टाइम हैन, पोइन्ट अफ टाइम मा हुने भेलोसिटी भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी हो। लेखौँ न अलिकति, इट इज द भेलोसिटी अफ एन अब्जेक्ट इन मोसन। भनेपछि फ्राइडे पनि क्लास हुन्न, फ्राइडे त राख, फ्राइडे त राख, कति दिन छुट्टी चाहिन्छ हौ? दिन पाइन्छ, 2 days मिनिमम रेस्ट चाहिन्छ म्याम, आँखाले नत्र धोका दिन्छ। तिमीहरूले सरसँग एचओडी सरसँग कुरा गरेको हो? मलाई फेरि गरेको म्याम तपाईहरुलाई आज अथवा भोलिमा आउला के नोटिस? ए त्यो अफिसियली नै निकाल्छ नोटिस भनेपछि। ए त्यसो भए त भइहाल्यो। ल यो भी भनेको के हुने भयो यो केसमा? अफिसियली भने हाम्रो बीसीटी को लागि अफिसियली निकाल्छ। ल ठिकै छ, बीसीटी को लागि बीसी को त एसेसमेन्ट त सकेको छैन, डेल्टा एक्स यो हुने रहेछ है। ठ्याक्कै टी अलमोस्ट टेन्स टु 0, डेल्टा टी भनेको एकदम एउटा सानो पोइन्ट अफ टाइममा चाहिँ ठ्याक्कै एक्ज्याक्ट पोइन्ट अफ टाइममा भएको भेलोसिटी भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी, कुनै बीचको भेलोसिटी होइन कि एउटा ठ्याक्कै त्यही पोइन्टको। भनेपछि त्यही पोइन्टमा त के हुन्छ, डिफरेन्स त 0 हुने भयो नि हैन, अलमोस्ट इक्वल टु 0। यो भनेको चाहिँ इन्स्ट्यान्टेनियस भेलोसिटी हो। 11-12 क्लास फेरि आछ देखिन आछ। यो च्याप्टर 11-12 के हो, खासै के पनि छैन के। ल अब हामीलाई के थाहा छ भन्दाखेरि v इज इक्वल टु dx बाई dt थाहा छ है। भनिसकेपछि अर के लेख्न पाएँ, dt इज इक्वल टु dx बाई v लेख्न पाएँ मैले। यो लेख्नुको रिजन छ है। a इज इक्वल टु के छ, dv बाई dt छ है, इज इक्वल टु dv अपन dt को ठाउँमा यो हालिदिन्छु म, dx बाई v हाल्ले, यो भनेको v dv बाई dx। यो फर्मुला नि याद गर्नु पर्यो, a इज इक्वल टु v dv बाई dx।
बुझ्यो यो? अब बुकमा पोजिसन भेलोसिटी अनि एक्सिलरेसनको लागि डिफ्रेन्ट केसमा कसरी सल्भ गर्ने भनेर देखाएको छ है। मलाई जहाँसम्म लाग्छ त्यो स्टेप्सहरू थ्योरिटिकल्ली म लेखाउँछु होइन, तर द्याट इज भेरी अननेसेसरी जस्तो लाग्छ। एक्जाममा क्वेसन देख्न साथै तिमीलाई अटोमेटिक थाहा हुन्छ जस्तो लाग्छ है। त्यही पनि लेख्न चाहिँ लेखौँ न। म्याम एकछिन के त्यो डेफिनेसन लेखा थिएन? लेख भाइ लेख। यति मात्र मेट्छु है। ल 8.2 मा छ पोजिसन भेलोसिटी एन्ड एक्सिलरेसन भन्ने है। यो दुईटा यो बिचको तिमी अब एक्सिलरेसनलाई डिफ्रेन्ट फङ्सनको टर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। एउटा एक्सिलरेसनलाई फङ्सन अफ टाइम जसरी पनि दिएको हुनसक्छ। एक्सिलरेसनलाई फङ्सन अफ के हुन्छ डिस्प्लेसमेन्ट, अथवा एक्सिलरेसन इज द फङ्सन अफ टाइम भेलोसिटी। त्यो तीनटै कन्डिसनमा चाहिँ हामीले कसरी डिस्प्लेसमेन्ट क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा हेर्दैछौँ है। सिम्पली इन्टिग्रेटै गर्ने हो है, खालि इक्वेसन कुन हाल्दाखेरि सजिलो हुन्छ भनेर हेर्ने हो। पोजिसन भेलोसिटी एन्ड एक्सिलरेसन यो भनेपछि मेरो अब यो हप्ता क्लासै छैन, यही लास्ट क्लास हो। यस म्याडम त्यस्तै भनौँ। भन्छ एसेसमेन्ट के अरे क्वेसन त म भक्कु प्र्याक्टिस गर्न दिन्छु। घरमा बस्छ अनि कपीमा हेर न, स्क्रिनमा नहेरेर है। ए आमा म्याम त्यो दिन त रिसाइकल एउटा क्वेसन चाहिँ आउँछ गाइस। एउटा क्वेसन त हामीले डिले गरेको हेर। एउटा क्वेसन चाहिँ हुन्छ होइन। अनि अब दुईटा दिनको एउटा बाटो हुन्छ। दिनको एउटा भन्नाले एउटा ट्रसबाट हुन्छ, एउटा फ्रेमबाट हुन्छ, एउटा बिमबाट हुन्छ। बिम एउटा फ्राइडे एउटा स्याटरडे एउटा थर्सडे एउटा फ्राइडे एउटा सन्डे एभ्री डे नो कम्प्रोमाइज एभ्री डे पिरियड सिद्धो दिनै बितिहाल्यो नि म्याम त्यसले त। मतलब कि आफ्नो क्लास हुँदाखेरिको दिनुहुन्छ कि हरेक दिन दिन्छु, हरेक दिन नबुन्छ सन्डे टु सन्डे बाटो बितिहाल्छ, दिनै बितिहाल्छ म्याम त्यो सल्भ गर्न हामीलाई। को यो दिन बित्छ भन्ने भन त। यो पढ्ने मान्छेले यस्तो भन्दैछ नि, साँच्चै भन्नुपर्दा तिमीहरू नपढ्ने पढ्ने खालको मान्छे म्याम मैले भने हुन्छ म्याम हुन्छ के हुन्न गरिहाल्छ। यो पढ्ने मान्छेले के गर्छन् भन्दाखेरि होइन, अरूलाई पनि नदियोस् प्र्याक्टिस नगरोस् भन्ने हुन्छ। अनि आफू चाहिँ घरमा बसेर मस्त प्र्याक्टिस गर्ने हेरै बच है बच। त्यस्तो त हैन यहाँ पढ्ने मान्छेले नदिनु भन्नुपर्छ। म त साथ ठुलो हुन्छु। अन्सुल घुम्न जाने भनेको म्याम यहाँ रुममा मात्र बस्दा इरिटेट भइसक्यो। ल गाइस जान त जाउँ न। शरद चाहिँ पठाउनु एकछिन रोक न गाइस। अब हल्ला नगर न, डेडलाइन अलिकति पछाडि साथ दिउँला नि त। अरू कुनै मतलब अब जस्तै कि 2 दिन घुम्न जाऊ ल, थर्ड डेमा 3 दिनको गरेर बुझाऊ। ल सुन है, अब के नभन है मैले। ल सुन है, म के भन्दैछु भन्दाखेरि अब हामी के हेर्दैछौँ, एक्सिलरेसनलाई फङ्सन अफ पोजिसन भेलोसिटी एन्ड टाइमको टर्म्समा लेख्न सकिन्छ भनिसकेपछि यो कन्डिसनमा जस्तै कि एक्सिलरेसन एउटाको फङ्सन हुँदाखेरि भेलोसिटीको फङ्सन हुँदाखेरि कसरी हामीले त्यहाँबाट एक्स निकाल्ने, एक्स भनेको पोजिसन। त्यसपछि यदि पोजिसनको फङ्सनमा जस्तै कि a = fx छ भने यो बेलामा एक्स कसरी निकाल्ने, र a = फङ्सन अफ टाइम छ भने यो बेलामा एक्स कसरी निकाल्ने हेर्छौँ है। 3टा केसेस हेर्छौँ। 3 केसेस अफ एक्सिलरेसन हुने रहेछ। सबैभन्दा गाह्रो हुने भनेको त्यही एभरेज भेलोसिटीवाला पार्ट हो, नभए अरूमा झुकिँदैन है। यो न्युमेरिकल धेरै सजिलो हुन्छ यसको फर्स्ट पार्टको, यति पार्टको लागि मात्रै चाहिँ। वेन एक्सिलरेसन इज गिभन एज अ फङ्सन अफ टाइम। ल फङ्सन अफ टाइम जसरी दिएको छ भने के हुन्छ, द्याट इज a = ft छ अरे, फङ्सन अफ टाइम छ अरे। भनेपछि वी नो हामीलाई के थाहा छ, a = के थाहा छ, dv/dt। पहिला सुरु भेलोसिटी निकाल्नु पर्यो, त्यसपछि डिस्प्लेसमेन्ट निकाल्नु पर्यो नि त होइन। त्यही गर्छौँ।
यहाँ अलरेडी यसलाई हामीले फङ्सन अफ टाइमकै टर्ममा लेखिसकेको छौँ, यो पनि है। भनेपछि के लेख्न पाइयो, अर डिभी इज इक्वल टु के लेख्न पाइयो, एडिटी लेख्न पाइयो। एडिटी लेखेपछि के हुन्छ, यो पनि फङ्सन अफ टाइम हो, यो डिटी पनि फङ्सन अफ टाइम नै, मतलब डिटीले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट अथवा इन्टिग्रेट गर भनेर रिप्रेजेन्ट गर्छ नि त। डिभी इज इक्वल टु एफटी डिटी लेखेँ। और अब यसलाई इन्टिग्रेट गरौँ है। इनिसियल भेलोसिटी भी नट छ अरे, फाइनल भेलोसिटी भी छ अरे। यो हो क्या जान्न पर्ने कुरा। यहाँ त उता त इन्टिग्रेसन हो, जसले नि गर्न सक्छ। डिभी इज इक्वल टु इन्टिग्रेसन 0 देखिबाट टी टाइमसम्म फङ्सन अफ टाइम डिटी। और v माइनस v नट इज इक्वल टु इन्टिग्रेसन 0 देखिबाट टी सम्म एफटी डिटी नै लेखेँ मैले। यसलाई मैले अहिले इन्टिग्रेट गर्न मिल्दैन, किनभने यो फङ्सन कस्तो खाले छ थाहा छैन मलाई होइन। क्वेसनमा फङ्सन दिया होला अथवा के होला है, यो थाहा भयो। अब यहाँबाट मलाई के थाहा छ, अर्को के लेख्न मिल्यो मैले, v इज इक्वल टु v नट प्लस इन्टिग्रेसन 0 देखिबाट टी एफटी डिटी। अब हामीलाई अर्को के थाहा छ, अगेन वी नो के थाहा छ हामीलाई, v इज इक्वल टु dx बाई dt। और सुई लेख ढिला भयो भने अथवा छुट्यो भने भन है मलाई, मैले मेटिरहेको छु सुईका सुई। dx इज इक्वल टु v dt हो रहेछ नि त, अथवा यसरी लेखौँ न ल। v भनेको त्यो रहेछ होइन, कसरी लेखौँ यसलाई अब। dx इज इक्वल टु v dt, हामीलाई dx निकाल्नु छ है, x निकाल्नु छ नि त। और अब यसलाई इन्टिग्रेट गरौँ 0 देखिबाट x नट देखिबाट। इनिसियल पोजिसन चाहिँ x नटमा छ अरे, सधैँ 0 पोजिसनबाट स्टार्ट भएको भन्ने हुँदैन। जस्तै कि पहिल्यै म 5 मिटर ओरिजिनबाट 5 मिटर पर छु अरे, त्यहाँबाट बल्ल हिँड्न थालेँ भन्ने पनि हुनसक्छ क्या। रेफरेन्स कहाँबाट लिन्छौ भन्ने कुरा हो नि त यो त होइन, बुझिन्छ नि। स्टार्टिङ जहाँबाट म हिँड्न थालेँ त्यही पोइन्टलाई रेफरेन्स ओरिजिन मान्छौ भने 0 हुने भयो, अरू नै कुनै पोइन्टलाई ओरिजिन मान्छौ भने x नट आउने भयो। x नटदेखिबाट x सम्म डिफ्रेन्सिएट गर्नु पऱ्यो dx लाई। यसलाई पनि केसँग डिफ्रेन्सिएट गर्नु पऱ्यो भन्दाखेरि 0 देखिबाट t सम्म इन्टिग्रेट गर्नु पऱ्यो। v को भ्यालु हाल्छु म, v नट प्लस इन्टिग्रेसन 0 देखिबाट t ft dt। यसलाई इन्टिग्रेट dt सम्म गर्नु पऱ्यो। यति भनेको v हो, यो dt भयो। और x माइनस x नट इज इक्वल टू ब्रैकेट खोलिदिउँ, v नट dt आउने भयो एउटा। v नट dt इन्टिग्रेसन 0 देखिबाट t सम्म अथवा यतिकै छोड्दिनु भयो है, यसलाई यतिकै छोड्दिनु हुन्छ। fx हो म्याम त्यो हजुर फङ्सन अफ के अरे, कुन चाहिँ सोधेको? त्यही fx ft हो, यो फङ्सन अफ टाइम हो नि भाइ। अहिले एक्सिलरेसन त यो भयो होइन, प्लस 0 देखिबाट t सम्म यो डबल इन्टिग्रेट गर्नु हुने भयो। फेरि अझै 0 देखिबाट t सम्म छ नि त, एउटा यो इन्टिग्रेसन आयो, यसलाई खोल्न होइन। फेरि यहाँ आफ्नैमा इन्टिग्रेसन छ ft dt dt, यही नै रहेछ इक्वेसन। x भनेको x इज इक्वल टु x नट प्लस यो इन्टिग्रेसन टर्म रहेछ। यसरी निकाल्न सकिन्छ पोजिसन यदि एक्सेलरेसन इज द फङ्सन अफ टाइम हो भने। ठ्याक्क आदि काटिएछ मेरोमा चाहिँ। के काट्यो? त्यो माथिको इक्वेसन लेख्नु भयो कि x माइनस x नट। अब चाहिँ हेर्नु हामीलाई अटेन्डेन्स गराउँ अब सिधै र क्लास। यस म्याम। न्युमेरिकलसम्म पनि पुग्न पाइएन। ठिकै छ म्याम, अरू क्लास नै बाँकी छ। हाम्रो क्लास टाढै छ जस्तो लाग्छ। ल ल नि त ल अटेन्डेन्स गरौँ। यो च्याप्टर अलि लामो छ है।